हो। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आज हामी देशको समसामयिक राजनीतिक आर्थिक कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको भागभन्डा मिलेको छ। लामो रस्साकसी र विवादपछि आज नेताहरूको बीचमा एउटा सहमति भएको छ र स्कुल विभागको प्रमुखमा ईश्वर पोखरेलले बाजी मार्नु भएको छ। नारायण श्रेष्ठलाई प्रचार विभागको प्रमुख बनाइएको छ भने वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति भएको छ भने झलनाथ खनालले 1 नम्बरको नेतामा दाबी गर्नु भएको छ। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको सहमतिको बारेमा चर्चा गर्दैनौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व, सहमति र एकताको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। शासनको डन्डा काङ्ग्रेसभित्र चलिसकेपछि अब निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई काङ्ग्रेसले कारबाही गर्ने सङ्केत गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज गाई जात्रा, नेपालीहरू धर्म र संस्कृति भनेपछि हुरुक्कै हुन्छ। हाम्रो संस्कृतिप्रतिको सम्मान छ। हाम्रो देशमा गाई जात्रा पर्व आज भव्य र सभ्य रूपमा सबैले मनाए। हास्य कलाकारहरूले त व्यङ्ग्य हानेर आज दिनभरि नै नेताहरूमाथि कटाक्ष गरे र यसपटकदेखि गाई जात्रा केन्द्रमा मात्र होइन, प्रदेशमा पनि मनाउनको लागि कलाकारहरू विभिन्न प्रदेशमा गइसकेका छन्। यतिखेर आज हामी गाई जात्रा पर्वको बारेमा, देशको राजनीतिको बारेमा लोकप्रिय कलाकार, सम्मानित कलाकार मदन कृष्ण श्रेष्ठसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मदन कृष्ण श्रेष्ठज्यू, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। दिनचर्या कसरी बित्छ तपाईँको? त्यही धेरै सामाजिक संस्थाहरूले बोलाइरहेका हुन्छन्, कार्यक्रममा यसो गइरहेको हुन्छु प्राय। हाम्रो देशमा विकास र समृद्धिको यात्राको बारेमा जसरी चर्चा भएको छ, त्यसमा तपाईँ विभिन्न सभामा गएर, गोष्ठीमा गएर बोल्दाखेरि नेताहरूले बोलेको कुरामा तपाईँको सन्तुष्टि छ? तपाईँलाई नि जस्तो सर्वसाधारण जनतालाई जस्तो फिल छ, जस्तो फिल गर्छ सबैले, त्यस्तै हो मलाई पनि। हामी कहाँ चुकेका छौँ? के कारणले हामी सफल हुन सकेनौँ आज गाई जात्राको दिन? किनभने तपाईँ हाँस्यव्यङ्ग्य क्षेत्रलाई राम्रोसँग अध्ययन गरेको, बुझेको र त्यही क्षेत्रमा रमाएर जमेर आज यहाँसम्म आइपुगेको व्यक्तित्व हुनुहुन्छ। त्यो नेताहरूमा इमान्दारी सबभन्दा ठुलो कुरा हो भन्ने देख्छु म जहिले पनि, जहाँ पनि त्यही भन्ने गर्छु। धेरै कुरा गर्नु जरुरी छैन, इमान्दारी त नै सबभन्दा ठुलो धन हो, शक्ति हो, जसलाई जनताले खोजिरहेका हुन्छन्। त्यो चिज मिस भएको, लुज भएको देखिन्छ। भ्रष्टाचार एकदमै चर्कै छ। एकदम अफिसमा जाँदाखेरि पैसा नखुवाइकन कामै नहुने, कामै नगरिदिने, अल्मलाइदिने त्यस्तो वातावरण देखिरहेको छु, भोगिरहेको छु, हेरिरहेको छु। जुन चिजबाट कहिले पनि देश अगाडि बढ्नै सक्दैन। सडक हेर्नुहोस्, हामी पिच गरेको भोलिपल्टै उब्किएको हुन्छ। हेर्दा पातलो कागज जस्तो पिच गरेको हुन्छ, खालि कालो रङ लगाएको जस्तो मात्र हुन्छ, 2 दिनमा उब्किन्छ। पानी पर्ने टाइम पारेर हतार बजेट सिद्ध्याउने हिसाबले पिच गरेको देखिन्छ। मेलम्चीको आशा गर्दा अब त आशा गर्ने पनि छोडिसक्यो मान्छेले। मेलम्चीको कुरा नगरेको खाने पाइन्छ त जनताको लागि सपना भइसक्यो। सपना एकादेशको कथा जस्तो भइसक्यो। आउँछ जे पर्छ भन्ने हिसाबले गइसक्यो मान्छे। जनताहरू अहिले जसरी उत्साहित हुनु पर्थ्यो नि, देशमा सिस्टम छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर किन जनतामा निराशा छ भन्नुहोस् त? के कारणले? जनताले आशा गरेको जस्तो देश अगाडि बढिरहेको छैन। जस्तो रोजगारी सबभन्दा ठुलो चिज हो। मैले भनेको छु, यो नियम कानुन एकदम माथिल्लो चिज हो, बलियो हुनुपर्छ। नियम कानुनभन्दा माथि आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा माथि
अरू केही पनि छैन भन्छ। तर आध्यात्मिकताभन्दा पनि माथि एउटा चिज छ, शक्तिशाली बलियो चिज, त्यो हो भोको पेट। भोको पेटले आध्यात्मिकता, देउता, धर्म केही पनि मान्दैन। भोको पेटले त्यसलाई शान्त गर्ने चिज भनेको खाने पिउने विषय नै हो। त्यसको समाधान भनेको रोजगारी नै हो। जुन चिजको कमी छ, जुन चिजको अभाव छ, हाहाकार मेलम्चीको पानी जस्तै छ रोजगारी भनेको, जुनको अभावले गरेर लाखौँ युवाहरू बाहिर विदेशिनु परिरहेको छ। रोई रोई ऋण काटी मन नलाई विदेश गइरहेका छन्। त्यो नै एउटा ज्वलन्त उदाहरण हो नि असन्तुष्टिको। होइन, असन्तुष्टि छ, तर भ्रष्टाचार सबैभन्दा ठुलो मारो हो हाम्रो। एकदम। यसलाई हामीले नियन्त्रण गर्न अथवा न्यूनीकरण गर्न अथवा कम गर्नको लागि के गर्नुपर्छ? धेरै सिम्पल भन्ने लाग्छ मलाई। भ्रष्टाचार नियन्त्रणले गरे सिम्पल, तर भास्ट एकदम गाह्रो भइरहेको छ। त्यसको लागि चाहिँ भनेको एउटा कुरा, जुन अफिसको प्रमुखहरू हो उहाँहरू एकदम भ्रष्टाचार विरोधी हुनुपर्छ, भ्रष्टाचार प्रेमी होइन। भ्रष्टाचारलाई मन पराउने, कसरी हुन्छ पैसा कमाउने, देशलाई के गरौँ भन्ने भावना भएको हुनुपर्छ। जसरी भने पैसा कमाउँ, नियम कानुन मरिजाओस्, जेसुकै होस्, आफ्नो पेट, आफ्नो कोट र आफ्नो घर मात्र देश, अरू चाहिँ कोट बाहिर चाहिँ देशै होइन, कल्ती बाहिर चाहिँ देशै होइन भन्ने जस्तो गरेर जथाभावी गर्नु हुँदैन। त्यस कारण हरेक अफिसको प्रमुखहरू भ्रष्टाचार विरोधी, भ्रष्टाचारबाट अलग्ग रहेको हुनुपर्छ, इमान्दार हुनुपर्छ। जसले गरेर आफ्नो मातहतको कर्मचारीहरूलाई पनि इमान्दार बनाउन सकिन्छ। भ्रष्टाचारबाट पर राख्न, निष्कलङ्क मतलब भ्रष्ट हुनुबाट बचाउन सकिन्छ। त्यसको लागि पनि एउटा चाहिँ भने हायर एन्ड फायर पनि हुनुपर्छ, जुन विदेशमा देखिरहेको हुन्छ अफिसर। तर हाम्रो देशमा त्यो सम्भावना छ? अहिलेको नेतृत्वले, प्रधानमन्त्रीले, मन्त्रीले भ्रष्टाचार गर्नेलाई कारबाही गर्न सक्छ? छैन। जस्तो ट्रेड युनियनको नाम लिनलाई विचार गर्नुपर्छ, हुलडङ्गा गरेर बाटोमा डिस्टर्ब गरेर भनेर गर्नुपर्ने हुन्छ। त्यो ठिक छ, ट्रेड युनियन भनेको चाहिन्छ, कर्मचारीको हक हितको लागि कुरा गर्ने एउटा संस्था भनेको राम्रै हो। तर त्यो अनुसार भइरहेको छैन। हायर गर्नेको पक्षमा हुँदैन, फायर गर्नुपर्ने पक्षमा बचाइदिएको हुन्छ। जसले गर्दा कसरी अगाडि बढ्छ? कुनै पनि संस्थाको हाकिमहरूले पनि केही गर्नै सक्दैन। कर्मचारी र नेता मिलेर हाम्रो देशमा भ्रष्टाचार गरिरहेछन्। डेफिनेटली। त्यसलाई रोक्न कसैले पनि सकेन, पोलिटिसियनले पनि सकेन। सबभन्दा पहिले माथि राजनीति एकदम निष्कलङ्क हुनुपर्छ। राजनीति भनेको राम्रो हुनुपर्छ, राजनीति इमान्दार हुनुपर्छ, राजनीतिज्ञहरू। अब राजनीतिकहरूमा सबै के इमान्दार छन्, सबैलाई आक्षेप नलागोस्। राम्रो छैन, नराम्रोहरू धेरै छन्। त्यसलाई सहयोग गर्ने ब्युरोक्रेसी छ। ब्युरोक्रेसी र राजनीति नै सबभन्दा देशलाई नियम कानुनलाई अगाडि बढाउने त्यो चिज हो। नियम कानुनलाई सम्हाल्नुपर्ने निकायहरू नै बिग्रेको छ भने कसरी देश अगाडि बढ्छ? कसरी? किनभने हरेक ठाउँमा मिलोमतोमा भ्रष्टाचार हुन्छ, त्यो देश अगाडि बढ्नै सक्दैन। कुनै पनि काम गर्नको लागि चाहिने स्रोत हो, पैसा हो। त्यो पैसा नै गमै खाइदिन्छ भने कसरी अगाडि बढ्छ? किन हाम्रो देशमा एउटा बहस सुरु भएको छ, बलात्कारी र भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ। त्यसमा तपाईँको सहमति कि विमति? मृत्युदण्डको पक्षमा चाहिँ छैन म। मृत्युदण्ड दिनु पर्ला जस्तो खालकै अवस्था चाहिँ हो। कोही मान्छे पनि डराएन नि त। तर अहिलेको अवस्थामा मृत्युदण्ड राख्नु हुँदैन। किनभने अहिले हामी देखिरहेको छौँ गलत मान्छेलाई राम्रो मान्छेलाई फसाइदिने, नियम कानुनको जक्कडमा पारेर, नियम कानुनले अँठ्याएर, नियम कानुनको पन्जामा पारेर सफा केही नगरेको मान्छेलाई फसाइदिने, त्यस्तो पनि भइरहेको छ जताततै होइन। जुन त्यस्तो हुन्जेलसम्मलाई मृत्युदण्ड राख्दाखेरि फेरि अर्को कमसेकम जेलमा त निर्दोष मान्छे परिबन्धले गर्दा जेलमा त बाँच्न पाइरहेछ। मारिदिन्छ फेरि। त्यो मार्नलाई केही दुःख माने, मारे मरोस्, अर्काको छोराछोरी मरेर केही फरक पर्दैन। त्यस्तो स्वभावको मान्छेहरू छ। त्यस कारण मृत्युदण्ड भनेको राख्न अहिले हुँदैन। जसले भ्रष्टाचार रोक्नको लागि काम गर्नुपर्छ र उसको महत्त्वपूर्ण भूमिका छ समाजमा, देशमा, तर त्यही आएका आयुक्तहरू भ्रष्टाचारको मुद्दामा
समातेका छन् कारबाही भनेपछि अरू ठाउँमा कस्तो होला जनताले कसरी विश्वास गर्ने त्यो आधार दिन सकेको छैन कुनै पनि संस्थाले कसरी विश्वास गर्ने कसलाई विश्वास गर्ने हामी जस्तो मान्छेसँग पैसा माग्न खोज्छन् घुमाइकन घुस माग्छ मान्छेले घुस त मागेको छैन खाना पायो हुन्थ्यो भन्नेहरू छन् काम गरिदिएको ज्यादा चाहियो भने जस्तो हिसाबले गरेको चाहिँ अनुभव छ त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ उहाँले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न केपी ओलीजीसँग व्यक्तिगत रूपमा धेरैपल्ट भेटेका छौँ हामीले होइन भेट्दाखेरि उहाँको कुरा सुन्दा उहाँ त्यस्तो लाग्दैन मलाई लाग्दैन अब को कसो चाहिँ केही बुझ्न पनि सकिँदैन तर ग्यारेन्टी कसैले दिन सकिँदैन त्यसै लाग्दैन के भन्ने खोइ हाम्रो देशमा सबैभन्दा बढी भ्रष्ट नेता कि कर्मचारी कि को त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले दिएको रिपोर्ट अनुसार नेपालमा सबभन्दा बढी भ्रष्टाचार राजनीतिमा छ भन्ने स्पष्ट लेखिएको छ सबभन्दा बढी राजनीतिमा छ त्यसपछि दोस्रो प्रश्न ब्युरोक्रेसीमा छ भ्रष्टाचार त्यसपछि आइएनजिओमा पनि भ्रष्टाचार हुन्छ होइन आइएनजिओमा छ प्रहरीमा छ सेनामा छ अदालतमा त्यत्तिकै डरलाग्दो छ किनभने सबैभन्दा बढी भ्रष्टाचार त अदालतमा हुन्छ भनेर भन्न थालिसके मान्छेले मान्छे सुसाइड गरे कि मान्छे कतै हस्पिटलमा मऱ्यो कि अथवा कुनै झ्यालबाट खसेर मऱ्यो कि त्यहाँनिर कानुन यस्तो चलखेल चलबलाउँदो रहेछ कि त्यो कसरी फसाउने त्यसै मारेको फलानाले मारेको यो भनेर कसरी आरोप लगाउने त्यतातिर चलबलाएको हुन्छ जहाँनिर चलखेल हुन्छ धेरै देखिरहेको छौँ हामीले देशमा आशा गर्ने ठाउँ थोरै छ प्रधानमन्त्रीमाथि तपाईँहरूको अविश्वास छैन केपी शर्मा ओलीमाथि उहाँले भ्रष्टाचार अन्त्य गर्न सक्छ उहाँले भ्रष्टाचार गर्नुभयो भन्ने चाहिँ त्यति चाहिँ लाग्दैन अब भ्रष्टाचार भनेको सबैले देखाएर गर्ने चिज होइन नदेखिकन गऱ्यो भने राम जाने भने जस्तै होइन अब जनताले लुकाएर गर्ने चिज अर्कै कुरा त्यसो सरसर्ती हेर्दाखेरि त्यस्तो लाग्दैन उहाँ त महाभारतै सिङ्गै कण्ठ गरिरहेको व्यक्ति जुन विषयमा कुरा गरे पनि त्यो विषयमा त्यत्तिकै घन्टौँ बहस गर्न सक्नुहुन्छ त्यस्तो खुबी उहाँमा देखेको छु मैले तर उहाँको पनि त्यो काम हुनुभन्दा अगाडि नै धेरै बोलिदिने चाहिँ त्यो चाहिँ ठिक छैन त्यो चाहिँ काम हुनुभन्दा अगाडि ल भोलि नै भयो ल भोलि नै फलाना चिज हुने भयो ल ढुक्क रहनुहोस् भनेर ढुक्कै गराउने खोज्ने त्यो पनि एक दुई त ढुक्क पनि भएको थियो जनता अब त्यो पनि ढुक्क छैन अब त्यति हो त्यसो प्रचण्डसँग पनि तपाईँको विश्वास र भरोसा छ उहाँले देश हाँक्न सक्नुहुन्छ प्रचण्डसँग एउटा आँट छ आँट भएकै व्यक्ति भन्छु म उहाँसँग पनि भेटेको छु दुई चारपल्ट आँट भएको मान्छे प्रखर वक्ता पनि हुनुहुन्छ तर कुरा फेरेको पनि हामी बेला पाइरहेको छौँ गऱ्यो भने नसक्ने मान्छे चाहिँ होइन अनि शेरबहादुर देउवाप्रति तपाईँहरूको गुनासो के छ शेरबहादुर देउवा पनि कुरा राम्रोसँग सुन्नुहुन्न जस्तो लाग्छ मलाई उहाँसँग कुरा गर्दाखेरि राम्रोसँग जे चाहिँ हल्का लिएको जस्तो फिल हुन्छ भने कुरा गर्दाखेरि भन्छ गरेर सिम्पल हल्कासँग लिएको देख्छु जुन सबै फरक किसिमको कमजोरी छ सबैमा त्यस्तो दूरदर्शी राजनेता हाम्रो देशमा छैन देश बनाउने देखिरहेको छैन दूरदर्शी नेता भनेको बरु राजतन्त्रलाई विरोध गरियो होइन किङ महेन्द्र चाहिँ राजाहरूमा किङ महेन्द्र चाहिँ निश्चय पनि दूरदर्शी राजा नै थियो भन्ने लाग्छ मलाई तपाईँले राजा महेन्द्रसँग संवाद गर्नुभयो कुराकानी गर्नुभयो राजा महेन्द्रसँग संवाद गरेको छैन त्यो बेला सानै थिएँ तर राजा महेन्द्रको कार्यक्रमहरूमा राजा महेन्द्रको स्वागत गीतहरू गाउने काममा चाहिँ जेपी स्कुलमा पढ्दाखेरि अनि हाम्रो गाउँमै हुँदाखेरि मैले सुरुमै राजाको किङ महेन्द्रको पश्चिमाञ्चल भ्रमण हुँदाखेरि स्वागत गीत गाउन लाग्यो म त्यसो 8-9 वर्ष मात्रै थिएँ मलाई सिनहरू याद छ त्यसो भए राजा महेन्द्र दूरदर्शी नेता हो पक्कै हो त्यसपछि उनले गरेको कुराहरू यो 14 अञ्चल 75 जिल्लाको विभाजन गरेको अनि हरेक अञ्चलहरू गर्दाखेरि उत्तरदेखि दक्षिण छोएर गरेको तरिकाहरू पूर्व पश्चिम राजमार्गहरू बनाएको पहाडको बस्तीलाई तराईको मान्छेलाई पुनर्वास गराउने कामहरू गरेको धेरै राम्रो कामहरू भएको छ जुन चिजलाई हटायो भने बिग्रिन्छ त्यसैलाई त्यसपछि
बिपी कोइराला, मदन भण्डारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला अथवा धेरै नेताहरू जसले देशमा नेतृत्व गरे, हरेक मुभमेन्टको कुरा गर्दैछु म, लोकतान्त्रिक आन्दोलनको, प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेका नेताहरूमा तपाईँलाई मनपर्ने नेता को त? मनपर्ने नेता सबै मनपर्छ। बिपी कोइरालाजीहरूसँग त्यति सम्पर्क भएन। उहाँले हाम्रो यमलोक भन्ने कमिक देखाउनको एकाडेमीमा उहाँ चाहिँ हेर्नु भएको थियो। त्यो चाहिँ व्यक्तिगत रूपमा उहाँसँग कुरा भएको छैन कहिले पनि। तपाईँले बिपी कोइरालासँग कहिले पनि व्यक्तिगत रूपमा संवाद गर्नु भएन? संवाद गरेको छैन। उहाँको निधन हुँदाखेरि मलाई चाहिँ गएको थिएँ। एउटा राम्रो नेता भन्ने लागेको थियो, राम्रोसँग थाहा थिएन, त्यही पनि गएको थिएँ। अनि राम्रै नेता हो भन्ने लाग्छ उहाँको विषयमा पढ्दाखेरि। उहाँले लेखेको लेखहरू, कथाहरू, उहाँले गरेको व्यवहारहरू, उहाँको योगदानहरू छ पक्कै पनि। त्यसलाई एकदम हामीले सम्मान गर्नुपर्छ। अनि गणेश मानजीसँग अलिकति सम्पर्क भएको छ। गणेश मानजीमा पनि एउटा त्यागी भावना, जस्तो प्रचण्डजीमा एउटा फुर्ती आँट छ नि, एउटा हिम्मत ल भनेर त्यो गणेश मानजीमा प्र्याक्टिकलिटी छ, प्र्याक्टिकल छ। अझ पदमा मोह नभएको त्यो ठुलो त्याग पनि उहाँमा त्यो छ जुन अरूमा देख्दिनँ। कृष्णप्रसाद भट्टराईजीमा जेसैलाई पनि हँसाएर ठिकठाक पार्न सक्ने एउटा खुबी छ। उहाँसँग पनि 2-4 पल्ट भेट भएको थियो। उहाँले एकचोटि त्यहाँ दसैँको चिया पार्नु बोलाएको थियो नेपाली काङ्ग्रेसले सभागृह के कन्भेन्सन हलमा बानेश्वरमा। अनि कृष्णप्रसाद भट्टराईजीले हामीले देख्यो भने ओहो तपाईँलाई राम्रो खुसी लाग्यो, शुभकामना छ दसैँको। म यो राजनीतिक क्षेत्रमा नलागेको भए तपाईँहरूकै हाँसीबेगुन क्षेत्रमा लागेको थियो होला भनेर हाँस्नुभयो। अनि मैले पनि भनेको थिएँ हामी पनि यो हाँसीबेगुन क्षेत्रमा नलागेको भए नेता राजनीतिमै लाग्थ्यौँ होला भने ओहो भने रमाइलो गर्नुभएको थियो। जस्तै एमाले चिया खानु बोलाउनु भयो होइन, उहाँ प्रधानमन्त्री हुन्थ्यो। उहाँ आउँदाखेरि पनि सरासर सबै त्यो एमालेको नेताहरू, उहाँ एमाले नेता प्रतिपक्षी हुन्थ्यो होइन। भवानी माता दुर्गा भवानी तपाईँहरू सबैले प्रतिपक्षमा बस्न सक्ने क्षमता प्रदान गरौँ भनेर बोलाइदिनु भयो। रमाइलो थियो, उहाँको प्रेजेन्टेसन रमाइलो छ। उहाँमा पनि त्यागी भावना छ। उहाँ जसरी बालुवाटार पस्नुभयो, सुराई र ट्याङ्की एउटा लिएर बाहिर निस्कनुभयो, त्यो सुराई र ट्याङ्की लिएर बालुवाटार क्वार्टरबाट बाहिर निस्कने हिम्मत अरू नेतामा देखाएको छैन। अहिलेसम्म त्यस्तो किसिमको नेता देखिएन। छैन। तर त्यो किसिमको कृष्णप्रसाद भट्टराई जस्तो सरल एकदम व्यक्तिगत रूपमा लाभ नलिने नेता कोही देखिएन। छैन एकदम। त्यो मनमोहन अधिकारीसँग तपाईँले सङ्गत गर्नु? मनमोहन अधिकारीसँग पनि 2-4 पल्ट समारोहमा भेटेको छु। समाचार भेट उहाँको बेग्लै थियो, बेग्लै एकदम गुड ह्युम्यान बिइङ पनि हुनुहुन्थ्यो। उहाँ त सिटमा बसिरहेको उठेर आएर अँगाल मार्न आउनुहुन्थ्यो हामीलाई पनि उहाँले राम्रो नजरले हेर्नुहुन्थ्यो। हाम्रो कामलाई, हामीले गरेको हाम्रो गतिविधिलाई सही मूल्याङ्कन गर्नुभएको लाग्छ। अनि मदन भण्डारीसँग संवाद भयो, कुराकानी भयो? मदन भण्डारीसँग कुरा भएको छ, हल्का त्यस्तो दोहोरो कुरा, धेरै कुरा भएको छैन। हाम्रो तपाईँहरूको प्रोग्राम हामीले जेलमा बस्दाखेरि क्यासेट सुन्थ्यौँ धेरै। तपाईँहरूले धेरै राम्रो योगदान छ तपाईँहरूको लागि, धेरै धेरै धन्यवाद, तपाईँहरूले राम्रो काम गर्नुभएको छ भनेर हाम्रो प्रशंसा गर्नुभएको छ। हाम्रो त्यो एउटा बिहेको समारोहमा भेट भएको थियो। तर मदन भण्डारीजीले एउटा कम्युनिजमलाई एउटा सुधार गरिदिनु भयो। यो उहाँले ल्याएको के अरे बहुदलीय जनवाद ल्याएर कम्युनिस्ट पार्टीले जुन नीति अङ्गीकार गर्यो त्यो चाहिँ प्रतिस्पर्धात्मक सिस्टमलाई गर्यो। त्यो ठुलो कुरा न त त्यो बहुदलीय जनवाद मदन भण्डारीले अगाडि नपस्किदिएको भए अहिले हामी फेरि उत्तर कोरिया जस्तो हुन सक्थ्यौँ होला, अथवा त्यो बेलाको लेनिनको पालाको जस्तो, स्टालिनको पालाको जस्तो अवस्था हुन सक्थ्यो होला। त्यो चिजबाट बुलेटबाट ब्यालेटमा ल्याइदियो जसले गरेर हामीले सास फेर्ने ठाउँ पायौँ। हामी डेमोक्रेसी पक्षधरको मान्छे। म कुनै पोलिटिकल पार्टीसँग हामी एफिलिएटेड छैनौँ, संलग्न छैनौँ। हामी अलग, पर जहिले पनि प्रतिपक्षी। जस्तै जर्नलिजम, शुद्ध जर्नलिजम कसैको पक्षमा लाग्नु हुँदैन भनिन्छ। हामी पनि आफूले एक किसिमको जर्नलिस्टकै रूपमा हिँडिरहेको भन्ने लाग्छ मलाई। कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जहिले पनि प्रतिपक्ष, जहिले पनि प्रतिपक्षीहरू बसिरहेको छौँ।
पब्लिकको होइन, पक्षमा सत्ताको लागि तपाईँलाई आग्रह भएन आउनुहोस् मन्त्री बन्नुहोस् विभिन्न लाभको पद लिनुहोस् भनेर तपाईँलाई मन्त्री प्रधानमन्त्री भन्ने ठुलो पद हो, देशलाई सुधार गर्न सक्ने पद हो, त्यो असाध्यै पावरफुल शक्तिशाली कुर्सी हो त्यो। तर हामी त्यो बाटोमा कहिले हिँडेनौँ, त्यो आफूले बाटोमा नहिँडेको हुनाले त्यो बाटोमा लाग्यो भने बिग्रिने काम बाहेक उल्टो रिजल्ट पाउनु बाहेक अरू केही हुन सक्दैन। हामीलाई मन्त्री हुनुभन्दा प्रधानमन्त्री राष्ट्रपति हुनुभन्दा महजोडी भएर बस्नु नै हाम्रो देशको नेतृत्व महजोडीले लिनुपर्छ भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? अब स्वास्थ्यको कारणले पनि सकिँदैन। एक नम्बर स्वास्थ्यको कारणले आफ्नो कामै गर्नलाई यहाँ विचार गरी गर्नुपर्ने छ। त्यो गर्छु आफ्नो काम चाहिँ, आफ्नो कामै मेरो लागि चाहिँ कामै भगवान्, मेरो कामै मेरो लागि औषधि हो। मेरो पार्किन्सन औषधि प्रब्लम छ होइन, पार्किन्सनको लागि त स्टेज प्रोग्राम कला क्षेत्र त एकदम औषधि, किनभने यसले मुभमेन्ट डिसअर्डर गर्छ, अनुहारलाई यसो फ्ल्याट बनाइदिन्छ, एकदम डेट एक्सप्रेसन बनाइदिन्छ। यसो गर्नु पऱ्यो, स्टेजमा चल्नु पऱ्यो, यहाँ एक्सर्साइज हुन्छ, औषधि हुन्छ। स्वर सानो हुँदै जान्छ, त्यहाँ ठुलो स्वरले बोल्नु पऱ्यो, औषधि हुन्छ। मेरो काम मेरो लागि औषधि पनि हो, त्यस कारण त्यसलाई म कसरी गर्नु, आफ्नो पेसालाई तपाईँ छोड्नु हुँदैन, छोडिदिनु पनि। राजनीति भनेको अब कहिले त्यतातिर लाग्दैन हामी राजनीति। तपाईँहरूलाई राजनीतिसँग निकट हुनको लागि त धेरै अवसर थियो नि त, चाहेको बेस थियो, किनभने तपाईँहरू पञ्चायती व्यवस्थाको खिलाफमा व्यङ्ग्यात्मक कार्यक्रम गर्नुहुन्थ्यो। पञ्चायतमा पनि सबभन्दा पहिला हामीले त्यहाँ भएको त्यसबाट पनि भ्रष्टाचारको नराम्रो किसिमकै असरहरू थियो, तर अहिले जति थिएन। त्यो बेला पनि भ्रष्टाचार त थियो नि, जुन भ्रष्टाचारलाई नै हामीले विकराल सम्झेर विरोध गऱ्यौँ। त्यसबेला भएको अन्याय अत्याचारहरू, त्यसबेला भएको शासन पद्धतिहरू, निरङ्कुशताहरू र डेभलपमेन्टको गति ढिला भइरहेको, त्यो चिजलाई हामीले विरोध गरेको थियौँ त्यो बेला पनि। तर त्यो गर्दाखेरि कार्यक्रम गर्दाखेरि धेरै मान्छेको आकर्षण हुन्थ्यो, हामीले लाइन लाग्थ्यो मान्छे। राजाहरूलाई पनि कहिले पनि इन्डिभिजुअली हामीले कहिले पनि विरोध गरेको थिएनौँ। तपाईँले राज संस्थामाथि आक्रमण गर्नु भएन कहिले पनि? व्यक्तिगत रूपमा गरेको थिएनौँ सुरुमा। पछि हामीले त्यो अन्याय अत्याचार जहिले पनि खालि वर्षैभरि जन्मोत्सव मनाइराख्ने, तकमा दिनमा लट्ठ भइरहने यस्तो चिज, जुन चाहिँ ठिक छैन। यो क्या तकमा यो सानो तकमा दिएर के दिएको छ, त्यो लिनलाई के पाएको छ भएन नि, जन्मोत्सव मनाइरहेको छ जहिले खास धेरै काम भइरहेको थिएन कि, जस्तो किङ मेहनत पालन जस्तो ढ्याङढुङ भएको थियो नि, त्यस्तो खालको थिएन। तपाईँहरूले गाई जात्रा कार्यक्रम गर्दाखेरि पञ्चायती व्यवस्थामाथि ठुलो प्रहार गर्नु, सुरुमा पञ्चायतमा भएको विकृतिहरू विषयमा गरेको थिएँ। त्यसपछि हुँदै नभएपछि अनि व्यवस्थालाई नै भएन भने, त्यसपछि राज संस्था पनि भएन भने त्यहाँ अलिअलि गरेर त्यहाँ पुगेको। तपाईँहरूले गाई जात्रा कार्यक्रम त्यतिखेर गरिरहँदाखेरि दरबारबाट तपाईँहरूलाई गाली हुन्थेन? किन गरेको यस्तो कार्यक्रम भनेर केही सन्देशहरू प्रभाव हुन्थेन, आउँथेन? हामीले गाई जात्रा कार्यक्रमहरू हाँसी व्यङ्ग्य कार्यक्रमहरू गर्दाखेरि त्यसै नबुझिकन गरेको होइन, त्यसै स्टेजमा हाम फालेको होइन। अलिअलि गरेर व्यङ्ग्यको मात्रा बढाउँदै त्यहाँसम्म पुगेको हौँ होइन। अनि सुरुमा त अझ मैले त्यो पहिला कृषि सञ्चयको छोडेर कृषिमा जाहिर खाएँ। केही महिनामा बिबिसीबाट रेडियो प्रोग्राम प्रोडक्सन सम्बन्धी ट्रेनिङ दिन आयो। त्यो ट्रेनिङ लिएपछि त्यसमा पुरानो कलाकारहरू हुनुहुन्थ्यो, ट्रेनिङ लिनेहरूमा म जस्तै नातिकाजी शिवशङ्कर दाई, नाति दाई, हिरण्य भोजपुरी दाईहरू हो, गणेश ऋषि दाई हो, पाण्डव सुनारहरू, सिरानी भीमबहादुर थापा, आनन्दपुरी प्रहरी कार्यक्रममा आनन्दपुरी हामीहरू थियौँ क्या। त्यो ट्रेनिङ लिइसकेपछि ट्रेनिङहरू मिलेर एउटा प्रोग्राम बनाउने प्रोग्राम भयो, प्रस्ताव भयो। त्यो एउटा प्रोग्राम बनायो, त्यो प्रोग्राममा रससङ्ग थियो। त्यो रससङ्ग भनेको हाँसी व्यङ्ग्यको कार्यक्रम थियो। त्यो प्रोग्राम महिनाको ब्रोडकास्ट हुन्थ्यो, रेडियो वरिपरि झुम्मेर मान्छेहरू सुनेको हामी देखेको छौँ होइन। त्यो रससङ्ग कार्यक्रममा एउटा सानो आइटम गरेको थिएँ मैले, बिजी डिजी भन्ने। त्यो कुनै पोलिटिकल व्यङ्ग्य पनि थिएन, कुनै व्यवस्थाको विरोध पनि थिएन। खालि सिर्फ एउटा अफिसको हाकिम धेरै बिजीमा त भइरह्यो, केही काम भइरहेको छैन भने त्यति गर्दाखेरि सेन्सर पास गरेन। जुन कि त्यो अहिले सुन्दाखेरि त
ठुलो हास्यास्पद कुरा हो त्यो। अफिसको हाकिमले काम गरेको छैन, खालि बिजी मात्र भइरहेको हो भन्ने गर्दाखेरि सेन्सर पास गरेन। त्यो सेन्सर पास नगरी फेल गऱ्यो भने त्यो प्रोग्राम काट्यो भने 10 मिनट रेडियोको स्लटै खाली हुने भएर ल यो यति भन्नुहोस् न भनेर पास गरेको। त्यसो बेला फकिब शाहजी हुनुहुन्थ्यो, यतिसम्म होस् न भन्नुहोस् न भनेर पास गरिनु भयो। त्यो अर्कोपल्ट नजिर भयो। अनि त्योभन्दा अलिकति बढाउँदा त्यसरी पब्लिक हाम्रो साथमा भएपछि अब फुर्ती गरे हुन्छ भनेर फुर्ती गरेर अगाडि बढेको। धेरै विषयवस्तु थियो वर्षभरि तपाईँले हामी चलाकी गरेको राखेको विकृति त्यो बेला हामी चलाकी गर्थ्यौँ। अत्याचार शोषण भ्रष्टाचार थियो त्यतिखेर। त्यो बेला हामी चलाकी गर्थ्यौँ। कसरी चलाकी गर्नुहुन्छ तपाईँ? सेन्सरमा एकदम कडा हुन्थ्यो। अरूको कार्यक्रम साधारण त्यहाँको सुब्बा सेक्सन अफिसरले हेर्थ्यो भने हाम्रो स्क्रिप्ट चाहिँ अञ्चलाधिकारी सहायक अञ्चलाधिकारी नै हेर्थ्यो होइन। एकदम कडा गर्थ्यो हामीलाई चाहिँ। तर हामीले त्यो सबै त्यो उहाँहरूको नसा बुझिसकेका थियौँ, उहाँहरूको काम गर्ने तरिकाहरू बुझिसकेका थियौँ, साइकोलोजी बुझिसकेका थियौँ। अनि त्यो स्क्रिप्ट पास गरेर स्क्रिप्ट दिँदाखेरि हामीले अर्कै स्क्रिप्ट दिन्थ्यौँ। स्क्रिप्टमा शीर्षक एउटा त्यही राखेर अंशबन्डा भने त्यही अंशबन्डा राख्यो, प्यारालाइसिस भने प्यारालाइसिस राख्यो। तर तलको कन्टेन्ट उनीहरू सेन्सर फेल गर्ने शब्दहरू सेन्टेन्सहरू फालेर सर्ट गरेर ठिक्क पारिदिन्छौँ। यति त भन्नु भइहाल्छ भनेर पास गरिदिन्थ्यो। अनि पछि बाँकी आफू भन्नु स्टेजमा गएपछि जे भन्न खोजेको थियौँ सबै हामी एउटा शब्द पनि घटाउँदै थियौँ। इभन त्यो भने त्यो यमलोक देखाउँदाखेरि फर्स्ट टाइम यो प्रतिबन्ध फुका गरेको थियो नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूलाई किङ वीरेन्द्रको पालामा होइन। फुका गरेर बिपी गणेश मानजी मनमोहनजीहरू हेर्न आउनुभएको प्रोग्राम थियो। त्यो बेलामा पनि राजा वीरेन्द्र चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो होइन। त्यो बेला पनि त्यो शब्द 7 साल नभन्नुहोस्, 17 साल नभन्नुहोस् त्यसो गरेको थियो। 7 सालले हामीले हुन्छ भनिदिनु भने नभन्नु हुन्छ भनिदिनु भन्ने स्टेजमा गएर त्यो नवीनीकरण प्रोग्राम हाम्रो जर्क हुन्थ्यो। अनि हामीले जेम्स बोन्ड साल कुन सालमा जन्मनुभएको तपाईँ? जेम्स बोन्ड साल। क्या हो जेम्स बोन्ड साल? जेम्स बोन्ड साल भनेको 007 भन्यो। 7 साल त भनिनौँ। त्यसरी पनि छलछाम पारेर हामीले प्रोग्राम गर्दै नै के गऱ्यौँ खोइ। कार्यक्रम हेरिसकेपछि उहाँको के प्रतिक्रिया आउँथ्यो राजा वीरेन्द्रको? राजा वीरेन्द्रले यसो भयो भने कहीँ आउँदैन थियो होइन। तर त्यहाँ बस्ने भने राजा एकदम हाँसेको मात्रै त्यहाँ मात्र फोकस हुन्थ्यो। राजा चाहिँ खुब हाँस्यो र बस्यो भन्ने कुरा गर्थ्यो। त्यति मात्र खास हुन्थ्यो। जनताको एजेन्डाको बारेमा, जनताको जनचाहना र रुचिको विषयमा तपाईँहरू कार्यक्रम प्रस्तुत गर्नुहुन्छ। अहिले त्यो किसिमको कार्यक्रम छ हाम्रो देशमा गाई जात्रामा? हाम्रो कुरा गर्दा पर्दा हामीले त्यो बेला देखाएको अंशबन्डा भन्ने कमिक देखायो जुन पत्रोत्तर कार्यक्रम के देखायो होइन। त्यो कुरा अहिले सुन्दा पनि सान्दर्भिकै छ। देश अगाडि खासै नबढेको त्यही भएको त्यहाँ फिल हुन्छ त्यो सुन्दाखेरि। हामीले पुरानो जमानामा यमलोक देखाएको प्यारालाइसिस, अंशबन्डा, रद्दी टोकरी, लन्डन एयरपोर्ट, गाउँ खाने कथा यो सुन्दाखेरि त्यो बेला जुन अवस्था थियो त्यो अहिलेसम्म त्यस्तै छ कि होइन। सिस्टम परिवर्तन भयो। पञ्चायती व्यवस्थाबाट बौद्धली व्यवस्था आयो, बौद्धली व्यवस्थाबाट फेरि राजाको शासन आयो, राजाको शासनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आजको दिन संविधान चेन्ज भयो, संविधान आइसक्यो, नयाँ संविधान आयो। तर काम गर्ने शैलीमा त्यस्तै छ, कुनै परिवर्तन छैन भनेको छ। तर रिजल्ट छैन क्या। रिजल्ट आउने किसिमले राम्रो रिजल्ट आउने किसिमले अगाडि बढेको छैन भन्ने लाग्छ मलाई। पञ्चायत कालमा पनि गाई जात्रा गर्नुभयो, बौद्धली व्यवस्थामा पनि गर्नुभयो, राजाको शासनमा पनि गर्नुभयो, गणतन्त्रमा पनि गर्नु भएको छ। तर गाह्रो र चुनौती कहिले थियो? पञ्चायत टाइममा चाहिँ नि बोल्न पाइँदैन, बोल्यो लगेर थुन्देला भन्ने पिर थियो। लगेर थुन्दिनु हो कि भन्ने चिन्ता भइरहन्थ्यो जतिखेर पनि। जहिले पनि कार्यक्रम देखाएर त्यहाँबाट धेरै नबसिकन छिटो निस्किहाल्थ्यौँ हामी। किन पक्राउनु पर्ने बेकारमा भनेर के गर्छ त्यहाँ त्यति बेलाको शासनले। त्यही भएर छलाउनतिर लाग्नु पर्थ्यो। त्यसरी नै पञ्चायत बित्यो। पञ्चायतलाई हामीले टर्यो पञ्चायत अवस्था होइन। त्यसको पिरियड सक्यो। पछि माओवादी शासन आयो। त्यसो वाइसिलहरूको बिग उयो थियो, काम गर्ने उतै हत्या हिंसा चलिरहेको थियो। त्यो बेला चाहिँ व्यङ्ग गर्नलाई एकदम सतर्क फेरि। त्यो बेला थुन्देला भने पिर थियो, त्यो बेला त मार्देला भने पिर। यस्तो अवस्था पनि देशमा पुग्यो। अब त्योबाट अहिले साम्य भएको छ, शान्त भएको छ।
डेमोक्रेटिक किसिमले नेताहरू अगाडि बढिरहेको देखिन्छ कम्युनिस्ट उसमा पनि जसले गरेर अलिकति सजिलो भएको छ फेरि हुन्छ त्यसमा डेमोक्रेसी नै हुनुपर्छ देशमा भन्ने लाग्छ मलाई त्यसमा डेमोक्रेसीको विकल्प छैन डेमोक्रेसी विकल्प छ डेमोक्रेसी नै हो तर फेरि पनि चर्चा सुरु भएको छ राज संस्था ल्याउनु पर्छ पुरो राजा ज्ञानेन्द्र राजा बनाउनु पर्छ भनेर त भन्न थाले नि मान्छेहरूले यो काम गरेको तरिका नमिलेर यसो भइरहेको हो काम गरेको तरिका नमिलेर भयो राजतन्त्र आएर राम्रो हुन्छ भने चाहिँ पक्कै लाग्दैन मलाई पक्कै लाग्दैन खालि राजा बनाएर यो राजतन्त्रहरूमा कस्तो हुन्छ भने जनताले धर्म कर्ममा चुर्लुममा डुबाएर जनतालाई मूर्ख बनाएर रूढिवादी अन्धविश्वासमा डुबाएर शासन गर्ने एउटा पद्धतिमध्ये एउटा राजतन्त्र पनि होइन भन्ने लाग्दैन मलाई संसारमा जहाँ राजतन्त्रहरू हुन्छ त्यहाँ धर्मलाई बढी युज गरिरहेको हुन्छ धर्म एकदम देउतालाई ढोकाइ गरेर यसो उसो हुन्छ त्यसो उसो हुन्छ भनेर हावामा एउटा कल्पना त्यसो व्यवस्थाको विकल्प छैन गणतन्त्रको विकल्प छैन गणतन्त्रमा पढ्न पाइन्छ अध्ययन गर्न पाउँछ धर्ममा मात्र होइन सबै वैज्ञानिक हिसाबले अगाडि बढ्न पाइन्छ होइन त्यसले गरेर जस्तो पढाइ लेखाइ गरेको मान्छे एकदम अनपढ मान्छेमा निश्चय पनि फरक हुन्छ उहाँको कुरा गराइ बुझाइ हेराइ देखाइ सबै फरक हुन्छ त्यसै हो डेमोक्रेसी अब यो पहिला राणा शासनको टाइममा दरबार स्कुल एउटा मात्रै थियो अरे मैले किताब पढेको थिएँ होइन थियो त्यहाँ भर्ना हुनलाई दरबारको स्वीकृति चाहिने कस्तो अवस्था थियो होला त्यहाँ एउटा स्कुलमा भर्ना हुनलाई दरबारको राजाको श्री 3 महाराजको स्वीकृति पाएपछि मात्रै भर्ना हुनुपर्ने त्यस्तो पढ्नै नदिने जानबुझी गर्नै नदिने त्यस्तो अवस्था थियो पछि पञ्चायत आएपछि खुकुलो भयो खुल्ला भयो होइन त्यही पनि दरबारको गुणगान गर्नुपर्ने कोर्सहरू थियो त्योबाट मुक्त चाहिँ भएको छ तर जस डेमोक्रेसी चाहिन्छ डेमोक्रेसी राजाको शासनमा पनि तपाईँहरू सडकमा जानुभयो गणतन्त्र चाहिन्छ संहिता चाहिन्छ अथवा अधिकार चाहिन्छ भनेर सबै अधिकार नेपाली जनताले पाएका छन् अहिले संविधान सभाबाट संविधान आइसकेका छ तिनै त अब निर्वाचन भइसकेका छ सरकार जताततै छ स्थानीय तहमा छ प्रदेशमा छ र केन्द्रीय सरकार छ अब ठ्याक्कै मलाई बताउनुहोस् त्यसमा व्यवस्था असफल हुँदैन हाम्रो देशमा डेमोक्रेसीलाई असफल बनाउन दिनु हुँदैन नेतृत्वले राम्रोसँग काम गरेन भोलि के हुन्छ जनताहरू अब यो व्यवस्थाकै विपक्षमा उभिने हो कि भन्ने फेरि पनि बहस त सुरु भएको छ नि भोलि के हुन्छ कस्तो हुन्छ कसैले भन्न सक्दैन तर डेमोक्रेसीलाई मर्न दिनु हुँदैन डेमोक्रेसी भएन भने हामी डेमोक्रेसी भएन भनेदेखि हामी जनता मानिस भएर जन्मेर मानिस भएर बाँच्न पाउँदैन पशुको जीवन बाँच्नु पर्ने हुन्छ बलिको बोक्रा ठाउँ बाख्रा बल्ने खुल्ला रूपमा आएर त यसो अन्यायहरू देखिरहेको छौँ त्यो बेला भित्रभित्र कति अन्यायहरू जब मिडिया कमजोर थियो मिडियाले मुख थुनिरहेको थियो त्यो बेला कति अन्याय अत्याचार होला भित्रभित्र डेमोक्रेसी भएन भने त्यो युगमा फेरि फर्कनु पर्ने हुन्छ हामी ढुङ्गे युगमा फर्कने होइन अगाडि बढ्ने हो डेमोक्रेसी भनेको एउटा त्यस्तो सिस्टम हो जो काम गर्दै जान्छ बिग्रिँदै जान्छ त्यसलाई सुधार्दै जाने भनेपछि एउटा छाता बन्नलाई 300-400 वर्ष लाग्यो भन्छ साइकल बन्नलाई 300-400 वर्ष लाग्यो भनिन्छ होइन भनेपछि देशको शासन व्यवस्था त एउटै गरिराख्नु हुँदैन त्यसलाई चेन्ज गर्दै लान्छ समयअनुसार त्यो भनेको डेमोक्रेसीमा त सम्भव हुन्छ त्यस कारण डेमोक्रेसी चाहिन्छ देशमा तपाईँले गिरिजाप्रसाद कोइरालासँग पनि कुराकानी गर्नुभएको थियो मलाई गिरिजाप्रसाद कोइरालाले एकपटक भन्नुभएको थियो अब हाम्रो देशमा कसैले क्रान्ति गर्नु पर्दैन राजनीतिक आन्दोलन समाप्त भयो अब विकास र समृद्धिमा लाग्नुपर्छ भनेर उहाँको जुन सोच थियो आज मुलुक त्यतातिर गएको छ राजनीति पुग्यो निश्चय पनि राजनीतिको लागि डेमोक्रेसीको लागि यो जुन आन्दोलन सान्दोलन गरेको हो डेमोक्रेसी आइसक्यो अब डेमोक्रेसी सिस्टम त आइसक्यो नि त्यो फेरि त्यसको लागि आन्दोलन गरिरहनु जरुरी छैन राजनीति चलखेल गर्नु जरुरी छैन अब तर देशमा राजनीति अझै पनि बढी भइरहेछ सामाजिक संस्थाहरूमा राजनीति छिर्छ स्कुलमा राजनीति छिरिरहेको छ डक्टरी जस्तो पवित्र पेसामा राजनीति छिरिरहेको छ इन्जिनियरिङ पेसामा राजनीति छिरिरहेको छ लयर पेसामा राजनीति छिरिरहेको छ राजनीति नछिरेको छिरेर डिस्टर्ब नगरेको कुनै निकाय छैन कुनै ठाउँ छैन कुनै
हेर्न लायकको ठाउँ छैन, जसलाई आशा गर्ने ठाउँ पनि छैन। त्यस्तो भइरह्यो क्या। जुन चिज चाहेको थिएन, जुन चिज चाहेको ल्याएको चिज ल्यायो, ल्याउन खोजेको चाहिँ ल्यायो, रिजल्ट जुन खोजेको थियो त्यो चाहिँ उल्टो भइरहेछ। त्यही चिजले अस्थिर भइरहेको, अस्थिर महसुस हुन्छ हामीलाई अझै पनि। तपाईँले पूर्व राजा ज्ञानेन्द्रसँग पनि संवाद गर्नुभएको छ पछिल्लो समय? नगरेको छ, एकचोटि भेटेर कुरा गरेको छु। त्यो एकचोटि त्यो नागार्जुनमा हुँदाखेरि त्यो गोकर्णमा बोलाएको थियो नि, त्यो बेला हामी पनि गएको थियौँ दौरा ल्याएर। त्यो बेला अब के गर्ने, त्यो देश अड्किरहेको थियो त्यो बेला पनि। पोलिटिकल पार्टीहरू एक ठाउँमा, राजा एक ठाउँमा भइरहेको थियो। त्यो बेला हामीले सजेस्ट गरेको थियौँ, ज्ञानसँग उभिएर कुरा गरेको थियौँ एकछिन। मतलब अब यसमा एक स्टेप डाउन हुनुपर्छ, अडान लिएर एडमेन्ट गरेर बस्नु हुँदैन भन्ने किसिमको कुरा गरेका थियौँ हामीले। त्यो सम्झाएको छ कि छैन। अनि नेता विक्रम चन्दको अहिले द्वन्द्व त फेरि पनि जारी छन्, एकसाथमा गतिविधि त भइरहेछ नि। द्वन्द्व भनेको सधैँ रहिरहन्छ, जारी रहने चिज रहेछ, रहिरहन्छ। तर हिंसात्मक हुनु हुँदैन, हिंसात्मक होइन, बोलेर गर्नुपर्छ। मारेर पनि हुन्छ कहीँ, मारेर बुद्धले अङ्गुलमाललाई मारेर समस्या समाधान भने मारेर गर्थ्यो नि, तर मारेन त। हिन्दू धर्म र बुद्ध धर्म एउटा डिफ्रेन्स म अलिकति फिल गरेँ। हिन्दू धर्म चाहिँ प्रब्लमहरू आउँछ, मारेर समाधान गरेको छ। रावणलाई, कंसलाई, हिरण्यकशिपुलाई होइन मारेर समाधान। बुद्ध धर्म एक स्टेप फरक के देख्छु भने मारेर होइन, राक्षसलाई मारेर होइन। राक्षस त यो मनभित्र छ, कहिले मर्न सक्दैन राक्षस, मार्न सकिँदैन राक्षस। यो म बाँच्नु जेल यो राक्षस यहाँभित्र रहन्छ। मलाई मारेपछि म मरेपछि मात्रै मनको राक्षस मर्छ। मेरो मनको राक्षस त मर्छ, फेरि अर्को मनमा त पुगिसकेको हुन्छ राक्षस। त्यसलाई राक्षसलाई मारेर होइन, मोटिभेट गरेर स्पष्ट सम्झाएर कुरा यसो होइन, यसो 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 भनेर स्पष्ट गरेर सम्झाउनुतिर लाग्नुपर्छ। उहाँहरूलाई मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने तपाईँको भनाइ हो संवादबाट? एकदम संवादबाट आउनुपर्छ। संवादबाट आउनुको जस्तो बुद्धिमानी काम, पाको काम अरू केही हुँदैन। मारेर गर्ने भनेको त्यो त विचार नपुग्यो भन्ने लाग्छ मलाई। रिसको चोकमा जे पनि गर्छ नि, त्यो रिसले मान्छेमा काम, क्रोध, लोभ, मोह भन्ने हुन्छ होइन। भनिन्छ गल्ती गरे पनि डराउनु पर्दैन, पाप गरे पनि डराउनु पर्दैन। गल्तीबाट सही बाटो चिनिन्छ, पापबाट पुण्य के हो बुझ्न सकिन्छ। रिस अहङ्कारबाट आफ्नो कहाँ टिकिरहेको छ भने थाहा देख्दैन भन्छ नि, आँखा ब्लाइन्ड हुन्छ, केही पनि दृष्टिबाट काम गर्न छोड्छ। भने रिस भनेको मार्नलाई रिसाउनुपर्छ, त्यो रिस भनेको बेकारको चिज हो। रिस, राग, द्वेष राख्नु हुँदैन, कुरा गर्दैन, कुरा टेबल। डेमोक्रेसी भनेको त्यस्तो टेबल हो जहाँ राजा त्यो यस्तो टेबल जहाँ राजावादी पनि अटाउँछ, विप्लववादी पनि अटाउँछ, प्रचण्डवादी पनि अटाउँछ, बाबुरामवादी पनि अटाउँछ, गणेशमान बिपी कोइरालावादी पनि सबै अटाउँछ। त्यहाँ टेबल टक गरेर समस्या समाधान गर्छ। मारेर सब त्यो त मूर्खाइ काम हो। तपाईँहरूले गाई जात्रा कार्यक्रम गर्न छाड्नु भएको कति वर्ष भयो? गाई जात्रा खोइ धेरै त भएन। सबभन्दा कन्भेन्सन हलमा गएको चाहिँ त्यो रिमोट कन्ट्रोल भन्ने देखाएको, त्यसपछि संसद भवन बनाइयो, त्यसपछि हामी महजात्रा भनेर हामी गाई जात्रामा धेरै आर्टिस्टहरूले पनि भाग लिएको हुन्छ क्या। 2-4 हल छ काठमाडौँमा, सबै अकुपाइड हुन्छन्। हामीले अकुपाइड गर्ने अरूलाई मर्का पर्ने देख्यो, मर्का पर्यो भन्ने गुनासो आएको हुनाले हामीले गर्न छोड्यौँ। गाई जात्रा टाइम नगरेर अरू टाइममा महजात्रा भनेर गर्न थाल्यौँ। महजात्रा त 12 महिना गर्नु पाइन्छ नि भनेर महजात्रा त थुप्रो काठमाडौँमा कचेरी गऱ्यौँ, जिल्लामा गऱ्यौँ, अझ विदेश अमेरिका, बेलायत, युरोप महजात्रा त अहिले पनि जारी छ तपाईँहरूको छ, तर गाई जात्रा चाहिँ छोडिदिनु भयो। गाई जात्रा भनेको महजात्रा र गाई जात्रा उस्तै हो। त्यसो गाई जात्रामा अहिले कन्टेन्ट नभएर, विषयवस्तु नभएर तपाईँहरू ब्याक हुनुभएको? विषयवस्तु नभएर होइन, अब अलिकति मलाई स्वास्थ्यले पनि साथ दिइरहेको छैन। जस्तो स्वर सान्सन हुने होइन, भने बेलामा छोटो पाइला हिँड्नलाई नसक्ने, गाह्रो हुने, लामो पाइला गर्न नर्मल देखिने, त्यो अलमल छ। त्यो ठ्याक्क मैले गर्न सकिरहेको छैन। स्वास्थ्यको कारण पनि अलिकति स्लो भइरहेको छौँ हामी। किनभने तपाईँले नाटकबाट जसरी आफ्नो यात्रा सुरु गर्नुभयो, आजसम्म तपाईँ नेपाली चलचित्रदेखि हरेक क्षेत्रमा जम्नु भएको छ, सफल हुनुभएको छ। अब तपाईँको चाहना कुन चाहिँ विधामा हो त मन्दिरचन्द्र श्रेष्ठज्यू? देश राम्रो होस् भन्ने एउटा चाहना हो। त्यत्रो जनताहरूले
झगडा गरे, लडे, मरे, होइन? त्यत्रो सबै अब देशको उन्नति, आर्थिक समृद्धि होस् भन्ने देशको चाहना छ सबै जनताको। हाम्रो पनि त्यही हो, आर्थिक समृद्धि होस्, विदेशमा गएर त्यो काम गर्न नपरोस्, रोजगारीको यहीँ बाटोहरू बनाउनुतिर लागोस्। किन तपाईँले विश्व घुम्नु भएको छ नि त, विश्वलाई देख्नु भएको छ, निहाल्नु भएको छ, हेर्नु भएको छ, विश्वमा प्रगति उन्नति जसरी भएको छ, विकास भएको छ नि, हाम्रो देशमा हुन सकेन। तपाईँ गीत र सङ्गीतलाई पनि माया गर्नुहुन्छ? एकदम। गीत गाउनुहुन्छ? मलाई गीतमा हाँस्यव्यङ्गभन्दा गीतमा आनन्द लाग्छ। हाँस्यव्यङ्ग सबैको लागि, गीत चाहिँ आफ्नो लागि भन्ने लाग्छ मलाई। गीतमा म फुर्छु कि गीतको कुरा गर्दा, गीतमा डुब्दाखेरि। तर हाँस्यव्यङ्गमा यस्तै टाइम दियो कि मैले आफ्नो व्यक्तिगत आफ्नो इच्छा सबै मैले व्यवस्था गरेर यतातिर लागेँ। त्यहाँ अब गाउने इच्छा थियो, गाउने इच्छा छ। अब त्यो साथै पुर्ने गीत आउँथ्यो। त्यसमा आज एउटा गीत गाइदिनुहोस् नेपाली जनतालाई, गाई जात्राको दिन। के गीत गाउने हो? खै गीत गाउने अब एउटा धेरै अगाडि गीत गाइरहेको थिएँ। शक्ति बल्लभजीले त्यो खोलाबारी त्यसमा एकैपल्ट दिएको, मैले लेखेर गीत लेखेर दिएको, दुईवटा लिएर राखिदिएको थियो। त्यसमा एउटा गीत चाहिँ त्यसै भिजुलाइज नभएकोले ओझिनु परेको थियो। त्यसको एक लाइन गाउनमा, पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले बोल्न थाल्यो मनमा। त्यो गाउनै सक्दै गाह्रो छ। आजसम्म कतिवटा गीत गाउनुभयो तपाईँले? धेरै गाएको छैन। नेवारी गीत चाहिँ थुप्रो गाएको छु, कतिवटा गाएको छु। गाउनलाई टाइम लाग्छ नेवारी गीत चाहिँ। नेपाली गीत चाहिँ थोरै गाएको छु, तर धेरै दुई चारवटा हे भगवान् भन्ने हिट भएको छ। अर्बौँ मान्छे पनि एकजनाले बजाइदियो, एउटा भाइले, निशान भन्ने भाइले बजाइदिनु, त्यो हिट बस त्यो चाहिँ कानमा पुगेको छ। खोलाबारी चाहिँ रोशन प्रतापले भिजुलाइज गरिदिएको हुना, त्यो एउटा सबैको कानमा पुग्यो। यो चाहिँ कसैको कानमा पुगेको रहन्छ। अनि पाहाडको फेदी बजार भन्ने मैले आफ्नै गाउँलाई सम्झेर बनाएको, त्यो पनि अलिकति सुनेको छ मान्छेहरूले। अस्ति भर्खर एउटा शक्ति बल्लभजीको म्युजिकमा गएको थिएँ। अहिले मेरो छोरी पनि अमेरिकाबाट मेरो बाउसँग बस्नु पऱ्यो भनेर आइरहेको छ। अहिले मसँग बस्न केही महिना बस्ने भइरहेको छ। उनीहरूलाई अब छोरीको स्वर पनि असाध्यै राम्रो लाग्छ मलाई, हिप्नोटाइज हुन्छ म छोरीको स्वर सुन्दा भनेको छु। मैले किताबमा पनि लेखेको थिएँ। उसलाई 7, 8, 10वटा गीत रेकर्डिङ गराउनुतिर लागिरहेको छु। अनि छोराले पनि उसले हाँस्यव्यङ्गको गीतहरू गाइरहेको छ अहिले। एउटा पछिल्लो गीत कुन छ रेकर्ड गराउनु भएको? पछिल्लो गीत एउटा छोरीले गाएको छ। एउटा गीत मैले जमानामा लेखाएको थिएँ। के गीत हो त? आज गाइदिनुहोस् न संक्षिप्त रूपमा। छोरीले गाएको गीत आज बुवाले गाइदिनुहोस्। एकतर्फी माया न हो मेरो, दिल टुट्यो त टुट्यो। एकतर्फी माया न हो मेरो, दिल टुट्यो त टुट्यो। तपाईँले जसरी एकतर्फी मायाको कुरा गरिरहँदाखेरि आज तपाईँको जीवन सङ्गिनी यशोदा भाउजू हुनुहुन्न, मलाई कसरी सम्झनुहुन्छ तपाईँ? नसम्झेको पलै छैन। धेरै रोइयो पनि, एक्लै बसी रोइयो। अब अलिक संयम पनि भएको छु। धेरै रुनुभयो नि तपाईँ विगत? धेरै रोयो। अब यो गायजात्राको एउटा महत्त्व त्यही हो, संयम हुने। मृत्यु अवश्य सत्य चिज हो। त्यो चिजलाई सबैले ग्रहण गर्छ। तिम्रो घरमा मात्र यस्तो वियोगान्तको दिन यस्तो पीडा परेको होइन। यस्तो दुःख हजारौँ लाखौँको मान्छे, संसार पृथ्वीको कुरा चाहिँ करोडौँको घरमा परिरहेको हुन्छ। यसलाई स्वीकार गर्नुपर्छ भन्ने एउटा सन्देश गायजात्राले दिइरहेको हुन्छ। त्यस्तो दिन हो। त्यसलाई त्यो प्रताप मल्ल पालादेखि गरेको अहिलेसम्म निरन्तरता पाइरहेको छु यस कारणले गरेर, होइन? जो चाहिँ मैले पनि सहज रूपमा स्वीकार गरिसकेको थियो। मेरो मिसेस क्यान्सरले एकदम पीडादायी अवस्थामा बाँचिरहेको थियो। विभिन्न पेन किलर खाइ धेरै पैसा खर्चको बेपरवाह गरेर औषधिमा पीडाबाट
गुज्रिरहेको थियो। मृत्युलाई मैले आखिरमा यस्तो लिएँ कि मृत्यु पनि एउटा ठुलो औषधि रहेछ जस्तो लाग्यो पीडाको भन्ने लाग्यो। विभिन्न किसिमले मैले त्यसलाई अब समझदारी लिएँ। तपाईँले धेरै मृत्यु देख्नु भएको छ, धेरै। एउटा साथी छ दिलकृष्ण भन्ने, अमेरिकाबाट सञ्चय सँगै काम गर्ने, अमेरिका छ। फोनमा आउँदाखेरि के छ हालको, सन्चै छ भनेर, फलाना साथी के छ हालको, ऊ त बित्यो नि, बित्यो थियो भनेर। अनि फलाना साथी फलाना ऊ त छ, ऊ छ, जिउँदैछ भनेर, फलाना नि ऊ पनि बित्यो, ऊ पनि बित्यो अरे होइन, बित्यो यतिकै बित्यो अरे, बाँकी यो कुरा भइरहेको हुन्छ। यसो गर्दा सबैको दिन आमा बुवा गुमाउनु भयो, सबैले गुमाउनु पर्ने रहेछ। आमाको मृत्यु हुँदाखेरि तपाईँ सानै हुनुहुन्थ्यो, म चिन्दिनँ आमालाई। आमालाई तपाईँले चिन्न पाउनु भयो? तर अरू आमाहरूबाट माया पाएको थिएँ मैले, म भागी मान्छु। किनभने मैले पनि 7 वर्षको उमेर हुँदाखेरि आमा गुमाएको। आमाको माया भनेको अभूतपूर्व हुन्छ। त्यो ममता माया, आमाको माया पनि तपाईँले पाउन सक्नु भएन। मदरकृष्ण श्रेष्ठज्यू, यसो भाउजूले तपाईँलाई सबभन्दा धेरै माया गर्नुहुन्थ्यो? लामो समयसम्म यस्ता अरू पनि छन्, मेरो मामाहरू त्यतिकै हुन्छ। मेरो कुरा गर्दाखेरि आँसु झरिहाल्छ, त्यसो मामाहरू त्यतिकै छन्। मेरो फुपूहरूले पनि मलाई धेरै हुर्काउनु भयो। मेरो त्यसमध्ये सबभन्दा सानो फुपूले अझ धेरै मेरो लागि समय खर्च गर्नुभएको छ, माया गर्ने धेरै छ। अब श्रीमती भनेको त बेग्लै कुरा, त्यो बेग्लै किसिमको मूल्याङ्कन हुन्छ त्यसमा। किनभने तपाईँ यशोदा भाउजूको निधन भइसकेपछि लामो समय भावविह्वल हुनुहुन्थ्यो। अहिले पनि बाइक छ, तर अलिकति अन्डरस्ट्यान्ड लिएको छु, म कन्ट्रोल गर्न सक्छु। त्यसमा अनकन्ट्रोल थिएँ। त्यतिखेर तपाईँ 4, 5, 6, 7 घन्टा रोइरहनुहुन्थ्यो? त्यस्तो होइन, सम्झिरहेको थिएँ, गीत लेख्थेँ, गीत लेखे पनि त्यस्तै पर्थ्यो। रातभरि तिमीसँग मैले कुरा गरेकै थिएँ, सँगसँगै हिँडौँ भन्दै थियो मलाई, किनकि अलि म परै थिएँ। बिउजेर हेर्दा पो चाल पायो, सपना रहेछ त्यो, मिठो सपना रहेछ त्यो। भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, जता जता जान्थेँ उतै मलाई हेरिरहेकी देखेँ। दोहोऱ्याइ हेर्दा पो चाल पायो, तस्बिर रहेछ त्यो, तिम्रो तस्बिर। यसरी गीत लेखेर गाउँथेँ। मन बुझाउने पनि हिँड्थेँ म। आफूलाई कन्ट्रोल गर्नै पर्छ, उपाय छैन, के गर्ने अब। 70 वर्षको मदनकृष्ण श्रेष्ठको जुन किसिमको एउटा व्यक्तित्व छ, अझै पनि नेपाली जनताले तपाईँलाई धेरै माया गर्छन्, सम्मान दिन्छन्, इज्जत दिन्छन्। नेपाली जनताको माया त तिर्न नसक्ने। मेरो महकुमा किताबको इन्डिङै त्यहीबाट गरेको छु मैले। धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलो हो, माया तिर्न गाह्रो हो भनेर लेखेको छु मैले। तिर्न नसक्ने माया पाएको छु। प्रेसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै माया। सबै माया जोड्दा एउटा सुन्दर पहाड भयो, लिन सजिलो हो, माया तिर्न गाह्रो हो भनेर त्यति माया पाएको छु मैले। यस्तो भविष्यमा तपाईँको प्रेम विवाह हो? एकदम इन्टरकास्ट मेरो, त्यो बेलाको गाह्रो इन्टरकास्ट हजुर। कसरी भयो प्रेम? सञ्चय कोषमा जागिर थियो हामी दुईजनाको। सञ्चय कोषमा जागिर खाइरहेको थियौँ, एउटै कोठामा थियौँ हामी। देखादेखि भयो, कुराकानी भयो, चियासँगै खाइयो, दुःख सुखको कुरा गरियो। आफूले पनि दुःख सुख गर्यो, उसले पनि दुःख गर्यो। त्यसले गर्दाखेरि अब एक दिन आएन कि नियास गरेर हिँड्यो, हिजो किन आउनु नभएको भन्थ्यो, हिजो किन नआएको भन्यो। यतिकैमा सम्बन्ध जोडिँदै गयो, बिहेसम्म आइपुग्यो। त्यस भए प्रेमपछि भागी विवाह भयो? भागी विवाह उपाय थिएन, घरमा सहमति थिएन हुने कुरा। इन्टरकास्ट म्यारेज भनेको चाहिँ सही होइन। इन्टरकास्ट म्यारेजले देशलाई एकत्रित बनाउँछ, इन्टिग्रेसन, एकतामा परिणत ल्याउँछ। जातीय विभेदहरूलाई उसले एकतामा ल्याइदिने काम गर्छ इन्टरकास्ट म्यारेजले। यो ठुलो, यो सानो, यो त यो जात म यो जात भन्ने यस्तो गर्दैन होइन। तर त्यो गर्न एकदम गाह्रो छ, अहिले पनि गाह्रो छ, त्यो बेला झनै गाह्रो थियो। तपाईँले इन्टरकास्ट विवाह गरिसकेपछि समस्याहरू आयो परिवारमा, दुवै परिवारमा? समस्या चाहिँ त्यस्तो केही आएन, तर चित्त बुझेको थिएन होइन। तर मेरो बुवा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेलामा। अनि सबैको छरछर मिलाइदिनुहुन्थ्यो त्यहाँ गाउँमा भयो भने आफ्नो घरको समस्या पनि आफैले सल्भ गर्ने स्वाभाविक, चाँडै अन्डरस्ट्यान्डमा आएँ।
अनुसार भयो। 14 दिन जति म घरबाट टाढा बस्नु पऱ्यो, बाहिर डेरा लिएर। विवाह गरिसकेपछि 14 दिन तपाईँ घरमा नआइकन बाहिरै बस्नुभयो, डेरामा बस्नुभयो। त्यसपछि समझदारी भयो, तपाईँ घरमा आउनुभयो। तपाईँलाई यशोदा भाउजूले जाने बेलामा अन्तिम समयमा के भनेर जानुभएको थियो? के भने के सम्झनै छैन मलाई। अन्तिम समयमा कि म त्यहीँ हस्पिटलमा, त्यो दिन हामी सबै मेरो छोरी बुहारी म त्यहीँ हस्पिटलमा सुतेको थियौँ। बिहान उठ्दाखेरि त्यो एकदम कराएको देखेर हत्तर पत्तर उठ्दाखेरि त एकदम त्यो आँखा फर्काइरहेको छटपटिरहेको देख्यौँ हामीले। तुरन्त हजुरलाई त्यो दिनमा केही कुरै भएन, एक दिन आएपछि सँगै बस्नु, तपाईँ धेरै बाहिर नजान्छु अब भन्थ्यो। त्यो चाहिँ याद छ। म चाहिँ बिरामी हुँदै यता बिरामी भएर आफू चाहिँ प्रोग्राम गर्न गएर हुन्थेँ। त्यो क्यान्सर हुँदा हुँदै म अमेरिकामा प्रोग्राम गरेर आएँ, क्यानाडामा प्रोग्राम गरेर आएँ, 18वटा युरोपियन कन्ट्रीहरू घुम्न गएँ क्यान्सर हुँदाहुँदै पनि। कोरियामा प्रोग्राम गरेर आएँ, ठाउँ ठाउँमा प्रोग्राम गरेँ। त्यो लास्टतिर आएपछि अब धेरै टाढा नजानुहोस्, यो समारोह छ त्यहाँ मुख देखाएर आउँछु म। तपाईँ मेरो मुख नै उता मुख देखाउने, यहाँ बस्नुहोस् तपाईँ भन्थ्यो। नजिक बसिरहेको चाहन्थ्यो। यस्तै हो। अब तपाईँले पहिलो माया गर्ने मान्छे यशोदा भाउजू त आज हाम्रो बिचमा हुनुहुन्न, तर तपाईँले सबभन्दा निकट मानेको व्यक्ति हरिवंश आचार्य त तपाईँको साथमा हुनुहुन्छ? छ, एकदम छ। यो जोडी जीवनभर जीवन्त रहिरहन्छ भन्ने लाग्छ मलाई। कतिखेर के हुन्छ चाहिँ भन्न कसैको ग्यारेन्टी दिने कुरा आउँदैन। कहिलेकाहीँ मनमुटाव हुँदैन, द्वन्द्व हुँदैन, विवाद हुँदैन? साधारण विवाद हुन्छ, साधारण। किनभने मैले भन्ने गरिरहेको छु, मदन कृष्ण आचार्य र हरिवंश श्रेष्ठ भन्छु क्या कहिलेकाहीँ म कुरा गर्दाखेरि, जनतालाई भन्छु। त आफै पनि जनता जान्न चाहने जनता आफै झुकिरहेको पाउँछु कतिपय ठाउँमा। हामी अब 40 वर्ष त भइसक्यो हामीसँगै काम गरेको होइन। 40 वर्षसँग चाहिँ अब के लिनु छ र लेनदेनमा झगडा गरिने हो। एउटा यो त लामो यात्राको मेन कारण पनि इमान्दारिता हो। हरिवंशले पैसा बढी लियो, पैसा खाइदियो मेरो भनेर कहिले मैले गुनासो गर्नु परेन। मैले मन्दाइले पैसा अलिक गोलमाल गर्यो भनेर कहिले उसले गुनासो गर्ने ठाउँमा मैले दिइनँ। पैसामा त इमान्दारी भन्नु यत्रो लामो आउन सक्छ। अब आएर के हाम्रो लेनदेन नै छैन। मैले हरिवंशले लिनुपर्ने के छ र हरिवंशले मसँग दिनुपर्ने के छ र होइन। अब एउटा महजोडी भन्ने एउटा हामीले दुःख गरेर बनाएको पद छ एउटा, त्यसलाई सुरक्षित राख्ने हो हाम्रो काम। मोह भन्ने शब्द जीवनभर एकीकृत रहिरहेको छ, कसैले पनि टुटाउन नसकोस्, फुटाउन नसकोस्। एउटा मित्रताको उदाहरण। त्यसो हरिवंश आचार्यमा पैसाको लोभीपन छैन? तपाईले चिनेको व्यक्ति मसँग कहिले पनि त्यस्तो काम व्यवहार गरेको छैन। उसले पैसाको कहिले पनि बार्गेनिङ भएको छैन? लेनदेनमा कहिले पनि झगडा भएन जीवनमा? कुनै पनि विवाद आएन? सानो तिनो कामको यसो गर्नुपर्ने उसो गर्नुपर्ने हुँदैन दे, चुप भन्छ, यसो गरौँ न भन्छ। म धेरै त्यो विरोध पनि गर्दिनँ हरिवंशलाई। काम गरेको सबै ठिकै छ, किन कराउनु पऱ्यो होइन। अनि एकचोटि भन्छु यसो गर्ने कि यसो गरेर राम्रो होला कि, हुँदैन दे नगरौँ भने म फेरि दुईचोटिसम्म बल गर्छु, दुईचोटिसम्म भएन भने छोडिदिन्छु। राम्रै भइरहेछ, ठिकै भइरहेछ। तपाईँ कहिलेकाहीँ रिसाउनुहुन्छ हरिवंश आचार्यसँग? त्यसरी कडा रिसाउँदिनँ म। कडा रिसाउँ मैले रिसाउँदा अरूलाई दुःख होला भने दुःख लाग्छ मलाई। हरिवंश आचार्यको कमी कमजोरी के हो जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्। हरिवंशको कमजोरी जनताले नै गएर सोध्नुहोस्, हरिवंशलाई सोध्नु थाहा हुन्छ। तर बाहिर एउटा चर्चा छ, हरिवंश आचार्यलाई दोस्रो विवाह गर्नको लागि तपाईँले प्रस्ताव राख्नुभएको? प्रस्ताव राखेको हरिवंश र म अरू बेलामा अरू आफ्नो सुरुमा भइरहेको हुन्छौँ। जब दुईजना गाडीमा दुईजना सँगै हुन्छौँ नि, दुईजना मात्र, त्यो बेला एकदम दुःख सुखको कुरा हुन्छ हाम्रो। दुईजना मात्र भएको बेलामा एकले अरूलाई हामी आफ्नो प्रशंसा पनि गर्छौँ, आफ्नो कामको मूल्याङ्कन गर्छौँ, के राम्रो भयो के नराम्रो, कहाँ चुक्यौँ हामी त्यो मूल्याङ्कन गर्छौँ। र एकले अर्कोलाई सजेस्ट पनि गर्छौँ हामी। त्यो बेलामा रुन्छौँ पनि। तपाईहरु दुवैजना रुनुहुन्छ एकैचोटि? त्यस्तै अवस्था हेरेर कमाल गरेर रुनुहुन्छ हैन? रोएको पनि छौँ, हाँसेको पनि छौँ, बेसकन हाँसेको पनि छौँ। तर रिस कहिले पनि गर्नु परेन, दुईजनामा हुन्छ। त्यो बेलामा चाहिँ
दुईजना सँगै हिँड्दाखेरि मैले हरिवंशलाई भनेको थिएँ मलाई भनेको ठाउँसित याद छ त्यही धोबीधारा जाने मोडबाट त्यो राजघराना एकाडेमीको यता बाटोबाट गइरहेको थिएँ मैले उसलाई भने म तिमीले अब बिहे गर्नुपर्छ हरि एक्लै तिमी बसी यसो हुँदैन तर बिहे गर्दाखेरि समाजमा सन्देश जाने खालको काम हुनुपर्छ या त तिमीले बिहे गर्दाखेरि एकल महिला बिहे गर्नुपर्छ या त दलित बिहे गर्नुपर्छ या त त्यस्तै शारीरिक कारणले दुःख पाइरहेको जसलाई तिमीले सेवा गर्न सकोस् नर्सिङ गर्न सकोस् भन्ने त्यस्तो खालको जे होस् समाजमा सन्देश जाने खालको हुनुपर्छ मैले एकल महिला गरौँ के गर्नु पर्ला कि भन्ने लागिरहेको त छ उसले पनि त्यसो भनेको थियो अनि मैले त्यो धम्पुसमा हाम्रो एउटा टेलिफिल्मको सुटिङमा जाँदाखेरि वसुन्धरा भुषालजी र कविता आलेजी पनि हुन्थ्यो के अरे त्यो कुरा मैले यसो भने हरिवंशलाई भनेको उहाँले त त्यो रमिला वसुन्धराको रिलेटिभ्स पनि पर्दो रहेछ होइन उसले कुरा गरेर देखाउनु पनि लैसेछ हरिवंशलाई त्यसो फास्ट वसुन्धरा भुषालजी अनि भोलिपल्ट हरिवंशले फोन गरेको गर्न दाइ बसुजीले यसो गरेर देखाउनु भयो मैले हेर्नु पनि गएँ मलाई ठिकै लाग्यो दाइ भाउजूले एकचोटि हेरिदिनुहोस् भनेर फोन गऱ्यो ल कहिले कहाँ भेट्ने भने अनि त्यहाँ गुङ्गाबुवा कता एक ठाउँमा को छ त्यहाँ हेर्नु जाने भन्यो अनि मेरो मिसेस र म गएर हेर्नु गएको थिएँ सब ठिक छ परिवार उहाँको आमा बुवाहरू उहाँको दिदीबहिनीहरू भाइहरू परिवार देखेर ओहो एकदम इम्प्रेसिभ भएको थियो हामी उहाँको व्यवहार देखेर ल ठिक छ ओके भनेर भन्यो त्यसरी केही दिनमा बिहे भइहाल्यो तर बिहे भएको दिनमा म चाहिँ ब्याङ्कक जानु परेको हो कि दिल्ली जानु परेको थियो श्रीमान श्रीमतीको बिचमा त सम्बन्ध विच्छेद हुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको बिचमा सधैँ मिलन भइरहेको छ श्रीमान श्रीमती पनि सम्बन्ध मेरो त्यत्रो 48 वर्षको सहायता मेरो मिसेस र म होइन पहिला सुरु चिनेकोदेखि सँगै हिँडेको अवस्थादेखि 48 वर्षसँगै बस्यौँ हामी भनेपछि डिभोर्स हुनु हामी पनि हुन्थ्यो नि भएनौँ नि एक्लै अर्कोलाई समझदारी लियौँ हरिवंश र म सोचाइ के कामको स्पिडै फरक छ हरिवंश एकदम स्पिडमा हिँड्छ हो मेरो स्लो छ पहिलेदेखि नै तर त्यसलाई पनि मैले कसरी जस्तो टुरमा विदेशको टुर जाँदाखेरि 7-8 जना गइरहेको हुन्छ होइन 8-10 जना हुन्छौँ त्यहाँ हरिवंशलाई खोज्नलाई पछाडि खोज्नै पर्दैन अगाडि खोजेको हुन्छ हरायो भने अगाडि खोज्नु गएको हुन्छ कहाँ हरायो भनेर उसलाई चाहिँ बाटो थाहा नभए पनि खुरु खुरु जाने दुईवटा बाटो छ भने एउटा बाटोमा सोध्दै नसोध्दै जाने तिमीलाई बाटो थियो यहाँ थाहा थियो भनेर भन्छ थाहा थिएन भने किन खुरु गएको थिएन अब बाटो गलत भयो भने हेरेर त्यता होइन यता भनिहाल्छ भनेर खुइ जाने मलाई चाहिँ सँगै हिँड्दाखेरि मेरो आँखा सबैजना कतिजना गएको थियो आँखाले देख्नुपर्छ कि मलाई आँखाले नदेखेर कोही छुट्यो कि भनिरहेको छ अनि त्यसले म पछि हुन्छ जहिले पनि अनि मैले चाहिँ के मूल्याङ्कन गरेँ भने अर्थ आयो भने हरिवंशमा लिडरसिप गर्ने क्वालिटी रहेछ ममा चाहिँ गार्जियनसिप दिने क्वालिटी रहेछ भनेर आफूलाई त्यसरी लिने जुन चाहिँ दुइटै इम्पोर्टेन्ट छ लिडरसिप दिएर गार्जियनसिप दिएन भनेको काम छैन गार्जियनसिप मात्रै दिए लिडरसिप दिएन त्यो काम छैन जुन दुइटाको कम्बिनेसन दुवै डेमोक्र्याट तर कतिपयले के भन्छन् भन्दाखेरि मदन कृष्ण श्रेष्ठ कम्युनिस्ट हरिवंश आचार्य काङ्ग्रेस वास्तविकता हो त्यस्तो भन्थ्यो पहिला जनता जान्न चाहन्छन् होइन दुवैजना डेमोक्रेटिक विचार डेमोक्रेटिक भनेर नेपाली काङ्ग्रेसको पार्टीमा पनि छैनौँ हामी एमाले पार्टीमा पनि छैनौँ माओवादी पनि छैनौँ राप्रपामा पनि छैनौँ डेमोक्रेटिक भनेको अर्कै एउटा सिस्टम हो जुन ल एन्ड अर्डरलाई मान्यता दिनुपर्ने अफ द पिपुल बाई द पिपुल फर द पिपुल भनेर भनिन्छ त्यो जहिले पनि जनताको पक्षमा हुन्छ त्यो पक्षमा हामी बसेको छौँ जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् रानी खोला तरेपछि मायालुको गाउँ भेटियो बल्ल रम्यो मन मेरो बिरतीको प्यासै मेटियो बल्ल रम्यो मन मेरो बिरतीको प्यासै मेटियो थ्याङ्क यू सो मच मदन कृष्ण श्रेष्ठज्यू महत्त्वपूर्ण समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै सम्मान पटकर गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच हस् नमस्कार धन्यवाद